साथीहरु, अमिलो पिरो चटपटा अचार खान कसलाई मन पर्छ? आज चाहिँ म करेलासँग चटपटा अचार झटपट बनाइहालेको छु है त। नमस्ते साथीहरु, अम्बु कुक्समा यहाँहरु सबैजनालाई स्वागत छ। अब यो करेलाको अचार बनाउनलाई मैले दुईटा करेला मोटामोटी काटिसके। करेलालाई अलिक ठुलो साइजमा कट गरेको छु मैले अनि आधा चम्चा नुन मिसाएर यसलाई एकछिन राख्दैछु छोपेर। यो एउटा प्याजलाई पनि अब म स्लाइस कट गर्नेछु। यसरी नै मिठो मिठो परिकारहरूको रेसिपी पस्किँदै जानेछु। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु है साथीहरु। प्याज रेडी भइसकेको छ। यहाँ दुईटा आलु पनि लिएको छु मैले उसिनेर। अब यो नुन मोलेर राखेको करेलाबाट पानी निस्किँदैछ। यसलाई हेर्नुस् त, अब मजाले पानी निस्किसकेको छ। यसलाई यसरी निचोर्ने। यसरी निचोर्दै सबै पानी निकालेर यसलाई अलग गर्नुपर्छ। भएको जति पानी सबै मैले निचोरिसके अनि आलु पनि मैले काटिसके। अब प्यानमा ठुलो चम्चाको 2 चम्चा तोरीको तेलमा सानो चम्चाको 2 चम्चा मेथीलाई कालो भइन्जेलसम्म पुर्याउँदैछु अनि यसमा म खोर्सानी, हरियो खोर्सानीलाई पनि चप गरेर राख्दैछु। अब आधा चम्चा बेसार राखेर करेलाहरू पनि राखेर यसलाई भुट्न थाल्दैछु। करेलालाई मजाले पाक्ने गरी भुट्नुपर्छ जसले गर्दा यो तितो हुँदैन। अब यसमा आलु मिक्स गर्दैछु। आलुलाई पनि मजाले भुट्नुपर्छ। यो पनि एकदमै टेस्टी हुन्छ। यतिकै पनि भुटेको आलु एकदम मिठो हुन्छ। ल अब यो भुटेर तयार भइसक्यो। यसलाई म बोलमा खनाउँदैछु अनि यसमा म काँचो प्याज पनि एड गर्दैछु। अब यसमा म भुटेर पिसेर राखेको आलसलाई 4 चम्चा एड गर्दैछु। अब स्वाद अनुसार नुन अनि नखारेको तोरीको तेल 1 चम्चा राखेर एउटा सिङ्गै ठुलो साइजको कागती निचोर्दैछु। यसले एकदम अमिलो चटपटा बनाउँछ। अब यो सबैलाई राम्ररी मिक्स गर्ने। चम्चाले भन्दा पनि अब म ग्लोभ्स लाएर हातैले यसलाई मिक्स गर्नेछु। यसरी भुटेर बनाएको आलसको अचार एकदमै मिठो हुन्छ साथीहरु। अनि मेथी धेरै राख्ने तर कालो बनाएर खुराउनु पर्छ। खाँदा कुरुक कुरुक एकदम मिठो हुन्छ। ल तयार भइसकेको छ हाम्रो चटपटा अचार। यसलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ साथीहरुले सब्स्क्राइब गर्न नछुटाउनु होला। थ्यांक यू फर वाचिङ।